नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। नेकपा राजनीतिक रूपले विभाजित भइसकेको छ, तर निर्वाचन आयोगले कसलाई वैधानिक पार्टी हो भन्ने विषय टुङ्ग्याएको छैन। यता संसद विघटन भइसकेको छ। सर्वोच्च अदालतको निर्णयले संसद विघटन भएको सदर वा बदर हुन्छ भन्ने पर्खाइमा नेकपाका नेताहरू अझ व्यग्रताका साथ पर्खिराखेको अवस्था छ। मुलुकभर आन्दोलन गर्ने तयारी भइराखेको छ। आज मात्रै नेपाली कङ्ग्रेसले 165 वटा निर्वाचन क्षेत्रमा विरोध स्वरूप आन्दोलन गरिराखेको छ। यस्तो अवस्थामा अब जनता अलमलमा छन् भने राजनीतिक दलका नेताहरू आफ्नो दाउमा छन्। कसरी निर्वाचनमा बढी मत ल्याउन सकिन्छ, कसरी संसद विघटन गर्न सकिन्छ वा यसलाई सदर र बदर गर्न सकिन्छ, आफ्नो अनुकूलता जे छ त्यो पक्षमा बढ लगाइराखेको अवस्था देखिएको छ। र यसै बीचमा विदेशी शक्ति, खास गरी दुई छिमेकीको हस्तक्षेप पनि बढी भएको हो कि भनेर जनताहरूले भान गर्न थालेका छन्। यस्तो अवस्थामा मुलुक निकै जटिल परिस्थितिमा पुगिसकेको छ। तर जिम्मेवार नेताको अभिव्यक्ति अझै पनि जटिलतालाई थप जटिलतर्फ धकेल्न बल पुग्ने देखिन्छ। समाधानका उपायहरू के हुन सक्लान्, नेकपा वैधानिक कुन हो र कसरी हो भन्ने विषयमा हामी आज विशेषतः कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव नेपाल समूहका नेता पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। यहाँलाई स्वागत छ। समूह छुट्याएर बोलाउनु पर्ने बाध्यता छ। अब यो बाध्यकारी स्थिति आइपर्यो र यस्तो स्थिति नआओस् भन्ने हामी धेरै कोसिस पनि भयो। तर यद्यपि अब तपाईँहरूलाई पनि दुःख भयो। हामीलाई त दुःख भएको छैन। वास्तवमै अहिले बहस गर्न सजिलो छ, तर मुलुक अप्ठ्यारोमा गएको कारणले हामीले दुःख महसुस गरेका छौँ। बहसमा रहेनौँ नि त हामी मुलुक निर्माणको बहस भन्दा हामी के नेताको झगडाको बहसमा केन्द्रित, नेताहरूको झगडाको बहसमा, पार्टी बीचको चाहिँ अन्तर सङ्घर्षको बहसमा, को कता को वैधानिक हुने, को ठुलो पार्टी हुने, कता तानातान गर्ने, को व्यक्ति कता लाग्यो, यस्तो अनावश्यक बहसमा हामी अल्झिन पुग्यौँ। अहिले यहाँलाई कति फोन आउँछ म कता जाउँ भन्ने नेता जो कन्फ्युज हुन्छ? एकदम कार्यकर्ताहरू कन्फ्युजमा छन्। जनता त स्पष्ट छन्। हेर्नुहोस्, जनताले त वाच गरिरहेका छन्, हेरिरहेका छन्। यी सबै कुराबाट पाठ सिकेर भोलि जनताले त आफ्नो अभिमत जाहेर गर्छन्। तर कार्यकर्ताहरूको बिचमा कन्फ्युजन छ। कता जाउँ, के जाउँ, कसो छ, कुन कता लाग्ने हो, अहिले पनि त स्पष्ट छैन त। नेकपा भन्ने पार्टी चाहिँ कसको हो भन्ने कुरामा अहिले पनि त स्पष्ट छैन। त्यो बिचमा हामी चाहिँ अब समूह, तपाईँले अघि सुरुमै भन्नुभयो, समूह फलानु समूह, अब केपी ओली समूह, प्रचण्ड माधव समूह, यस्तो नामबाट परिचित भएर हामीले लाग्नुपर्ने स्थिति चाहिँ देखा पर्यो। यहाँ 2 दिन केपी शर्मा ओलीले बोलाउनु भएको बैठकमा जानुभयो, त्यसपछि प्रचण्ड माधव नेपालले बोलाएको बैठकमा जानुभयो। बालुवाटार किन जानुभएको थियो? अब यस्तो स्थिति रह्यो किनभने केपी ओली नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष र उहाँ त्यो पार्टीको संसदीय दलको नेता, प्रधानमन्त्री, र उहाँले त्यो हैसियतका साथै हामीलाई बोलाइएको हो। र त्यस ठाउँमा जानु किनभने आफ्नो पार्टीको अध्यक्ष हो, आफ्नो पार्टीको चाहिँ संसदीय दलको नेता, प्रधानमन्त्री हो, सम्माननीय प्रधानमन्त्री हो। त्यो हैसियतले बोलाइएका ठाउँमा त हामी उपस्थित नहुने भन्ने कुरा त भएन। तर त्यति बेलासम्म हामी त्यस पछाडि अब यति तीव्र ढङ्गले चाहिँ परिस्थिति विकसित भयो कि संसद विघटन हुँदै, अनि त्यस पछाडि चाहिँ आफ्नो दृष्टिकोणको आधारमा उभिनुपर्ने बाध्यकारी स्थितिमा हामी पुग्यौँ। त्यस कारणले दृष्टिकोणको हिसाबले कतिपय सन्दर्भमा हामीले उहाँ पार्टीमै रहँदा, पार्टीको एउटै पार्टी भइरहँदाखेरि हामीले सघायौँ पनि, म उहाँकै क्याबिनेटमा सरकारमा रह्यौँ पनि, र एक हिसाबले यस्तो दुर्घटना नहोस् भन्ने कुरामा हामीले सचेततापूर्वक प्रयत्न गरिरहँदाखेरि ती प्रयत्नमा अब त्यहाँ पुग्नु नै पनि अब ठुलो अपराध भनेर कसैले भन्छ भने यस्तो गलत कुरा हो। र हाम्रो बिचमा रहेको त्यो गलत मानसिकताको चाहिँ सोच हो। र त्यसले को कता उभिन्छ, अब को कता पुग्यो, को कता कोसँग भेट भयो भन्ने कुराले नै अपराधको रूपमा लिनु हुँदैन। अहिले यहाँको पार्टीमा 3 अध्यक्ष कि 2 अध्यक्ष? अब अहिले त तपाईँले भन्नुभयो जस्तै समूह बनेको छ। समूहको हिसाबले अब एकातिर केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ र अर्कोतर्फ प्रचण्ड र माधवले नेतृत्व गरिराख्नु भएको छ। केपी ओलीलाई अध्यक्ष मानिराख्नु भएको छ। अब यसको वैधानिक हिसाबले चाहिँ अब वैधानिकताको लडाइँ अहिले छ र त्यो लडाइँको बिचमा हामीले हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा को हो त
भन्ने कुराको लडाइँ जारी छ र त्यस पश्चात हामी चाहिँ एक हिसाबले आफ्नो चाहिँ पार्टी बनाएर अगाडि बढ्ने स्थिति औपचारिक रूपमा नफुटुन्जेलसम्म यहाँ 3 जना अध्यक्ष हामी मान्नुहुन्छ। त अझै पनि यी नेताहरू अझै एक ठाउँमा बसोस् न भन्ने हामी त अझै पनि चाहना राख्छौँ नि। एक ठाउँमा बस्यो थोरै नेताहरूको यो भावना देखिएको छ। त्यहाँभित्र धेरै अब अप्ठ्याराहरू होलान्, कतिपय कुराहरू हामी अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि दोष लगाउँछौँ होइन, लगाइरहेका पनि छौँ। दोष लगाउनु के छ, स्पष्ट छ नि चिनिया कम्युनिस्ट पार्टीका पदाधिकारीको छलफल, डोर टु डोर भेटघाट, यो बेला यस्तो परिस्थिति बिग्रेको बेला प्रत्यक्ष देख्ने गरी म देख्दिनँ फुटमा कारक बन्न आएको होला भन्ने मलाई लाग्दैन। फुटमा कारक बन्नको लागि आएको हामी आफू आन्तरिक रूपमा आफै मिलेर बस्न नसक्ने भए पछाडि छिमेकीले अलिकति यसो आँखा हेर्छन् नै। तर यो अहिलेको अन्तर्राष्ट्रिय शक्ति, खास गरी दुईटै छिमेकी राष्ट्र र अनि अरू पनि अन्तर्राष्ट्रिय शक्तिहरू नेपालको राजनीतिक परिघटनामा उहाँहरू अब्जर्भर हो, हेरिराख्नु भएको छ र मलाई लाग्दैन यो फुटमा कारक बन्नको लागि उहाँहरू आइरहेको छ भन्ने लाग्दैन। बरु जुट्नुहोस्, तपाईँहरू मिलेर बस्नुहोस् भन्ने हिसाबले नै आएको होला भन्ने लाग्छ। त्यसैले हेर्दाखेरि अझै जुटाउन होस्, फुटाउन होस्, मिल्न होस्, झगडा गर्नुहोस्, मुलुकभित्रै हुनु पर्थ्यो। बाहिरबाट आयातित शक्तिले, प्रायोजित शक्तिले मिलाइदिएको पनि नेपाली जनता होइन। यसमा त यस्तो कुरा हो, कुनै पनि चिजको तपाईँको चाहिँ उसको परिवर्तनमा, उसको स्वरूप परिवर्तनमा उसको आन्तरिक शक्ति नै प्रधान हुन्छ, आन्तरिक त चिज नै प्रधान हो। त्यसैले बाह्य शक्ति, बाह्य चिज भनेको त्यो एउटा कारक, उत्प्रेरक मात्रै हुन्छ र उत्प्रेरक पनि अहिलेको म हेर्छु कि अन्तर्राष्ट्रिय समुदायले नेपालको कम्युनिस्ट पार्टी विभाजन हुनुभन्दा विभाजन नहुनु नै ठिक हो भन्ने ढङ्गले नै उहाँहरूले हेरिरहेको छ भन्ने लाग्छ। यहाँलाई राजनीतिमा लागेको कति वर्ष भयो? अब भयो धेरै नै, किनभने म करिब 37 सालतिरदेखि नै सामान्य एउटा चाहिँ सक्रिय पनि भएन, एउटा विद्यार्थी राजनीतिमा विद्यार्थी सङ्गठनको सदस्यताको हिसाबले करिबन म 7 कक्षामा पढ्थेँ होला। त्यति बेला तत्कालीन नेकपा माले, भूमिगत माले पार्टीको अनेरा सभ्यको चाहिँ एउटा सदस्य प्राप्त गरेर, अखिल भन्ने त्यसको विद्यार्थी सङ्गठनको सदस्यता प्राप्त गरेर सुरु गरेको हो र त्यहाँदेखि निरन्तर त्यही पार्टीको एउटा चाहिँ सङ्गठन विस्तारमा निरन्तर अगाडि हुँदै आयो। 4 दशक झन्डै भयो। किनभने नेताहरूलाई लाग्दो होला अहिले, किनभने यो पार्टी मैले बनाएको हो, त्यस कारणले मैले जे गरे पनि हुन्छ होइन, म नै हो यसको सर्वेसर्व र यो पार्टीभित्र चाहिँ मेरो आदेश चल्छ, मेरो आदेश बिगर लाग्दो हो होइन। हुँदा खाताको सत्ता सञ्चालन गरिरहेको 2/3 नजिकको पार्टी त्यही दम्बका कारणले त एक पक्ष बालुवाटार, अर्को पक्ष माइतीघर मण्डलमा धर्नामा पुग्यो नि। हो, त्यसैले त्यस्तो लागेको कारणले त्यो ठाउँमा पुगिरहेको छ। तर हामी जतिको मान्छे पनि धन्नै होइन, 4 दशक चाहिँ यो आन्दोलनमा, यो पार्टी निर्माणमा हाम्रो पनि योगदान छ र लाखौँ कार्यकर्ताहरूको योगदान छ, लाखौँ लाख नेपाली जनताले मतदान गरेर चाहिँ योगदान दिएको छ र त्यो चिजलाई एकाएक चाहिँ तपाईँको विसर्जन गर्ने, एकाएक तपाईँको चाहिँ भिडबाट खसाल्ने कुरा जुन ढङ्गले भयो, यो म एउटाको मात्र दोष देख्दिनँ। कसरी त्यो परिस्थिति आयो तपाईले के बुझ्नुभयो? त्यस्तो हुँदाखेरि तपाईँको चाहिँ हो, फर्स्टम्यान हुनुको नाताले प्रधानमन्त्री अथवा पार्टी अध्यक्षले, मेरो पनि अहिले पनि भनाइ हो, उहाँले निकै फोर्सफुल्ली त्यसको ल्यान्डिङ गर्न सकिन्थ्यो होला भन्ने मलाई लाग्छ र त्यसको धेरै सम्भावनाहरू थिए। फर्स्टम्यान हुनुको नाताले उहाँले त्यति गर्नै पर्दथ्यो, तर तपाईँको चाहिँ त्यो नभए पछाडि अरूको पनि दोष रह्यो होला। अलिअलि तपाईँको चाहिँ सायद कसैले चाहिँ गाडीमा अलि भनौँ न तपाईँको चाहिँ ब्रेक पो लगाएन कि होइन, ब्रेक सु पो फेर्नु पर्ने भएको थियो कि, अथवा मोबिल पो थिएन कि, इन्जिन बिग्रिया थियो कि, अरूको कारणले केही भएको थियो होला कि, टायर पो पम्चर भएको थियो होला कि अरूको कारणले। तर त्यो सबै चिज हुँदै पनि तपाईँको चाहिँ फर्स्टम्यान स्टियरिङमै भएकोले चाहिँ अलि बढी फोर्सफुल्ली त्यसलाई चाहिँ रोक्न सक्थ्यो होला, ब्रेक लगाउन सकिन्थ्यो होला, स्टियरिङ घुमाएर चाहिँ फनक्कै चाहिँ युटर्न गर्न सकिन्थ्यो होला। यी तमाम चिजहरू हुँदै अन्ततोगत दुर्घटनाको दिशातर्फ हामीले चाहिँ फाल्दियौँ र त्यसले हामी सबैलाई पीडा भएको छ र हामी एक हिसाबले कस्तो पोजिसनमा छौँ भने आज वास्तवमा के भन्ने, किनकि कुनै पनि जस्तो कार्यकर्ताले एकदम चाहिँ होला, कतिपय मान्छेलाई अनौठो पनि लाग्यो होला, कार्यकर्ताहरूलाई पनि तछाड मछाड गर्न खुब आनन्द पनि लाग्यो होला, एकले अर्कालाई चाहिँ गाली गरागर गर्न आनन्द पनि लाग्यो होला। अझ त्यति मात्र होइन, तपाईँको चाहिँ खोसाखोस गर्न थाले आउँला हामी, फलानु कार्यालय मेरो, तिलानु कार्यालय तेरो भनेर चाहिँ खोसाखोस गर्न पनि लाग्यो होला। यसले हामी कहीँ पनि पुग्दैन। हामी दुर्घटना भयौँ र यो दुर्घटनाबाट पुनः फेरि चाहिँ पाटपुर्जाहरू जोडेर अगाडि बढ्ने बाहेक हामीसँग अरू विकल्प छैन। त्यो पाटपुर्जा जोडिने सम्भावना त तत्कालले देखिँदैन नि। अब नयाँ सिर्जनातर्फ जाने कुरा त अब धेरै नै लामो कोर्स हो होइन। त्यसैले म चाहिँ के देख्छु भने धेरै चिजहरू अझै पनि बिग्रिसकेको छैन, पाटपुर्जा जोडेर अगाडि जान सक्छ भन्ने कुरा चाहिँ विश्वास मलाई छ।
अब दुईजना पाइलट रहेको नेकपा पुनः रिपेयर हुनुपर्छ भन्ने त्यो प्लेन पुनः जोडिनु पर्यो भन्ने कुरा हो। अब हो नि, नेपाली जनता कार्यकर्ताको माग त्यो नै छ। तर यद्यपि हामी आफ्नो राजनीतिक दृष्टिकोणको आधारमा पार्टी बनाउन हामी स्वतन्त्र छौँ, हामी बनाउँछौँ पार्टी। किनभने तपाईँले अघि नै भनिहाल्नुभयो 4 दशकको पार्टी निर्माणको चाहिँ एउटा अनुभव हामीसँग पनि छ। त्यसो हुँदाखेरि आफूलाई लागेको पक्षमा यस्तो नि यहाँनिर धेरै राजनीतिक कार्यकर्ताको भावना बुझ्दाखेरि के देखियो नेताहरूको भने यहाँले पनि स्वयं 37 सालदेखि 77सम्म आइपुग्दा सक्रिय राजनीति बिताउने यहाँ जस्ता तमाम नेता कार्यकर्ता छन् नेकपामा। 2075 जेठ 3 गते पार्टी एकीकरण हुँदै गर्दा थाहा पनि पाएनन् ताली बजाउनु पर्छ, थाहा नपाउँदै एकीकरण भएको बहुआयामिक एकता हो भनेर भन्न लगाइयो र ताली बजाउन लगाइयो। योलाई अझ बहुआयामिक मात्र होइन, महान एकता भनियो। त्यति बेला दुई पार्टीको एकता भन्दा पनि मुलुकले नै कोल्टे फेरे जस्तो एउटा आभास जनतालाई गराइयो। त्यति बेला दुवैजना नेताहरूले हामी त एउटै प्लेनका एउटा जेटका 2टा पाइलट हौँ, हामी छुट्टिँदैनौँ, यो एकता त अब अजम्मरी हो, विश्वका कम्युनिस्टहरूको लोभ लाग्ने एकता नेपालमा भयो भनेर भन्नुभयो। 2077 हो, पुसको महिना, यो चिसोमा पार्टी एकीकरण प्रक्रिया टुङ्गिएको छैन। अब यहाँहरूले फेरि म कता जाउँ भन्नुपर्ने दिन किन आयो त? अब त्यही त अब हाम्रा कतिपय व्यवहारहरू, हाम्रा चाहिँ कार्यशैलीहरू, हामीले बोक्दै आएका कतिपय सैद्धान्तिक अवधारणाहरू यसका कारक तत्त्व रहे र हाम्रै आन्तरिक रूपमा हामी बिचमै रहेका हाम्रा केही चिजहरू छन् हामीले चाहिँ सुधार्नुपर्ने। हाम्रो नेपाली समाजमै यस्तो खालको चाहिँ अप्ठ्यारा चिजहरू छन्। प्रगति गरेको कसैले देख्न नचाहने, खुट्टा तान्ने प्रवृत्ति छ हामीसँग। आफूमा एउटा अहङ्कार बढेको छ। त कतिपय नेताहरूलाई जस्तो पार्टी अध्यक्षहरूलाई, ठुला नेताहरूलाई लागेको होला, एउटैलाई लागेको यो विशाल पार्टी चाहिँ यो चाहिँ तपाईँ आन्दोलन क्रान्ति मैले सम्पन्न गरेर आएको भन्ने लागेको छ। अर्को नेतालाई लागेको छ यो सबै पार्टी मैले नै निर्माण गरेको भन्ने लागेको छ। र नेताहरूको बिचमा हामी जति पनि कन्भर्सेसन गरौँ एकले अर्कालाई तुच्छ देख्ने, एक अर्कालाई कमजोर देख्ने, फलानले के पनि गरेको छैन, मैले पो गरेर आएको हो भन्ने खालका धेरैचोटि हामीले सुन्यौँ, सबै नेताहरूबाट सुन्यौँ। र यी सबै हेर्दाखेरि मलाई पनि लाग्छ कहिलेकाहीँ मेरो आँखा ठुलो भएको हो कि नेताहरूको कद सानो भएको हो, मैले छुट्याउन गाह्रो भइरहेको छ। किनभने यस्तो अवस्थाको बिचमा यत्रो जनताले एउटा आकाङ्क्षा दिएको छ, जनताले यत्रो अभिमत दिएको छ, यो अभिमतको बिचमा खुरुखुरु काम गर्दै जनताले चाहिँ होइन जय जयकार गर्ने ठाउँमा पुग्दा नपुग्दै आज जनता सडकमा उर्लेर चाहिँ गाली गर्ने ठाउँमा पुग्ने भने चाहिँ यो दुर्गति चाहिँ आफ्नै कारणले, फेरि अरू कसैको कारणले होइन। अहिले देशी विदेशी आरोप लाउँछौँ हामी, दुईतिरै तपाईँ सुन्नुहोस् र तपाईँले चाहिँ दुईतिरैको अलि चर्का नेताहरू यहाँ ल्याउनुहोस्, दुइटैले त्यही भन्ने छ कि दुइटैले एकले अर्कालाई त्यही ढङ्गले गाली गर्ने छ, आरोप लगाउनेछन्। तर तपाईँको चाहिँ हेर्दाखेरि आफैभित्रका असमझदारीहरू, आफैभित्रका कुण्ठाहरू, आफैभित्रका तपाईँको चाहिँ कैयौँ चाहिँ चिजहरू चाहिँ हामीभित्रै रहेका समस्याहरू छन्। तत्कालीन नेकपा एमाले हुँदा 40 वर्षमा अब 38 वर्ष झन्डै केपी ओलीसँगै राजनीति गर्नुभयो। त्यो पार्टीमा रहेर माधव कुमार नेपाल, केपी ओली लगायतका व्यक्तिहरूले यो पार्टीलाई नेतृत्व गरे। अहिले चुन्दाखेरि माधव नेपाललाई अलिकति जोडिन केपी ओली भन्दा प्रचण्ड प्रिय हुनुपर्ने, राम्रो लाग्नुपर्ने बाध्यता कि विचार त्यस्तो आयो? अब यस्तो हुन्छ हेर्नुहोस्, हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, हामी जनताको अभिमतमा छौँ, जनताले दिएको मत र जनता सार्वभौमसत्ता हामीले बनाएका छौँ। र मूलतः तपाईँको चाहिँ राजनीतिक पार्टी हामीले जुन ढङ्गले निर्माण गऱ्यौँ त्यो निर्माणको क्रममा आफ्नो क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लामा कुन दृष्टिकोणको आधारमा, कुन मनोविज्ञानको आधारमा कार्यकर्ता र जनतालाई हामीले सुसूचित गरेका छौँ र त्यो जगमै टेक्न पुग्छ। सबैजना त्यही जगमा टेक्छन् र अहिले आज जति पनि पार्टीभित्र मान्छेहरू उभिएका छन् र उसले त्यो जग हेरेरै उभिएका छन्। त्यसो भएको कारणले अब यस्ता कतिपय पार्टीभित्रको मनोविज्ञानहरू हुन्छन्, ती मनोविज्ञानहरूको विपक्षमा कोही पनि नेता उभिन सक्ने स्थिति छैन। नत्र भने ती मनोविज्ञानहरूको पक्षमा उभिने चाहिँ नउभिने र आफूलाई लागेको मनोविज्ञान र त्यो मनोविज्ञानभन्दा अलगै ढङ्गले उभिने स्थिति नै नेताहरूले पनि दृष्टिकोण बनाएको भए आज पार्टी फुट्दैन नि, पार्टी एकै ठाउँ बस्थ्यो होला नि। त्यसो भएको कारणले यस्ता राजनीतिक सम्बन्धहरू, राजनीतिक मनोविज्ञानहरू हुन्छन्, ती मनोविज्ञानलाई कसैले पनि क्रस गर्न सक्दैन। पेरिस डाँडा बैठक बसिराखेका छन्, जानुभयो?
हामी निरन्तर सम्पर्कमा छौँ। बैठक मात्र होइन, अहिले त मैले अघि नै भने कि आजको स्थिति के छ भने दुईटा पार्टी हुने तर्फरमा अगाडि बढिरहेको छ। त्यसो हुँदाखेरि आफ्नो पक्षमा कति कार्यकर्ता छन्, तल कार्यकर्ता भेलाहरू गर्ने, निर्देशन छ यति कमसेकम तान्नुस् भन्ने, त्यो पनि हुन सक्छ। अब हुन्छ त्यो त किन, त्यो चाहिँ आफू लागेको पक्षमा दृढतापूर्वक उभिएर कार्यकर्तालाई गोलबन्द गर्ने, जनतालाई आवाज पुर्याउने, जनतालाई गोलबन्द गर्ने कुरामा त लाग्नै पर्यो। अन्यथा कि त राजनीति म गर्दिनँ भन्नु पर्यो। यदि गर्ने नै हो भने त जो आफू जहाँ उभिएको छ, राजनीति धेरै बाध्यात्मक पनि छ यो अवस्थामा। यो त एकदमै वास्तवमा यति निर्मम हुन्छ नि। त्यही त भन्नु भने तपाईँको चाहिँ एकैछिनमा बास्न आइरहेको मान्छेलाई अथवा बास्न आइरहेको चिजलाई अब गनायो भन्नुपर्ने ठाउँमा पुग्ने स्थिति बन्दो रहेछ नि त। यो त यस्तो चिज हो र अरूले भन्यो भने पनि हो भनिदिनु पर्ने, त्यस्तो बाध्यकारी स्थिति बन्छ। किनभने राजनीति चाहिँ त्यसैले निर्मम हुन्छ र फेरि राजनीतिमा सर्टेनिटी केही पनि हुँदैन। यो चाहिँ एकदम अनसर्टेन खालको चाहिँ गेम हो। लोगो त छोड्नु भएको छैन होइन? मैले छोडेको छैन, किनभने अब त तपाईँ सांसदै होइन, किन लाग्नु भयो त? होइन, सर्वोच्चले के भन्छ, मैले लोगो, किनभने सर्वोच्चमा हामीले चाहिँ लोगो हामीलाई जुन ढङ्गले लोगो फुकाल्न भनिएको छ यो चाहिँ हामी मान्दैनौँ भनेर सर्वोच्चमा पुगेका छौँ। सर्वोच्चले के भन्छ त्यसपछि मात्र। यहाँ कानुन मन्त्री पनि रहिसक्नु भएको हो, कानुनको विद्यार्थी, कानुनको जानकार पनि हो, त्यसकारणले सर्वोच्चको फैसला कस्तो आउला त? अब म चाहिँ के देख्छु भने हामी संविधान बनाउने कर्ताहरू हामी जीवितै छौँ, लेख्ने पनि हो, कानुन मन्त्री भएर कार्यान्वयन पनि गराउने व्यक्ति हो। कार्यान्वयन पनि गरायौँ। जति बेला संविधान लेखिरहँदाखेरि म मस्यौदा समितिकै सदस्य हुँ र मस्यौदा समितिभित्र र संवैधानिक समितिभित्र, संवैधानिक राजनीतिक समितिभित्र धेरै संवाद समितिभित्र धेरै नै तपाईँको गर्मागर्मी बहसपछि त्यो बहसबाट चाहिँ हाम्रो चाहिँ मस्यौदा समितिमा त्यो चिजहरू आयो। आउने बेलामा हामी बीचमा पनि धेरै ठुलो बहसका साथ, किनभने पटक पटक संसदहरू विघटन हुने, कोही एकजनालाई लाग्यो कि आज चाहिँ संसद विघटन गरिदिउँ भनेर हामीले चाहिँ जिम्मा लगाएकै प्रधानमन्त्रीलाई लाग्न साथ संसद चाहिँ तुरुन्तै चाहिँ खत्तम हुने। त्यो संसद म मात्र होइन नि त, मलाई मतदान गर्ने जनताको मतमाथि चाहिँ घात भयो नि त यो त। किनभने देशभरि चाहिँ लाखौँ जनताले मत दिएको छ नि त, त्यो मतको घात भयो। र कोही प्रधानमन्त्रीलाई लाग्यो 45 लाख जनता निर्वाचनमा सहभागी भएका छन् र त्यो लाखौँ लाख जनताको मत चाहिँ तपाईँको चाहिँ एकैछिनमा कोही एकजनाले चाहिँ ल आज चाहिँ समाप्त भयो चाहिँ विघटन भन्न साथै विघटन हुने स्थिति भने त यो अस्थिरता हो। त्यसले यो अस्थिरता हुनु हुँदैन भनेर हामीले चाहिँ अब त्यो 47 देखि तपाईँको चाहिँ खास गरी भनौँ न तपाईँको चाहिँ लगभग 74सम्म हामीले चाहिँ त्यो स्थिति बेहोर्यौँ। तर 74बाट नेपाली जनताले बिचमा पनि दुईचोटि बहुमत प्राप्त सरकार विघटन भएको छ, संसद विघटन भयो बहुमत प्राप्त सरकारको। 56 पछि पनि त्यो एकचोटि त्यसो भएको छ, त्यसपछि 48 पछिको पनि त्यस्तो भएको छ। त्यसैले यो स्थिति नहोस् भनेर हामीले चाहिँ हाम्रो मनसाय के थियो भन्दाखेरि संसद स्थिर होस् र त्यो स्थिर संसदले स्थिर खालको सरकार दिन सकोस्। राजनीतिक स्थिरताका लागि नै पछिल्लो निर्वाचनमा मत मागिएको हो, ज्यादा जोडबल रहेको एउटा पाटो पनि हो। सरकार स्थिर भन्यौ, संसद अस्थिर हुने होइन, त्यसैले त संविधानमा यही कुरा व्यवस्था गर्यौं कि स्थिर संसद होस्, त्यो स्थिर संसदबाट सरकार पनि स्थिर बनोस्। त्यही मनसायका साथै हामीले त्यस्तो धेरै विघटनका चाहिँ प्रावधानहरू यहाँनिर के छ भने विपक्षीले पार्टी फुटाइदिया भए, संसद विघटन गराइदिया भए विपक्षीले त गर्न सक्दैन, त्यसका लागि भूमिका खेल्दिया भए यहाँहरूले दुःख मान्नु पर्ने कुरा थियो। यहाँहरूको दुरोगति त आफ्नै कर्मले भयो नि। सरी, एकजना दुईजना ज्यादा जिम्मेवार होला, प्रतिशतको हिसाबले कसैको बढी बल रह्यो होला, कसैको बलले काम गरेन होला। अब मिलाउन चीन र भारत आइदिनु पर्ने, चिडिन पनि चीन र भारत आइदिनु पर्ने, आफ्नै खुट्टामा बन्चुरो त नेकपाले आफै हान्यो नि। अब यसका धेरै श्रृङ्खलाहरू त छन्। हो, तपाईँले भन्नुभयो जस्तै आन्तरिक पक्ष नै प्रधान हो र हामीलाई कुन छिमेकीले भनौँ न छुट्टिनको लागि आदेश गर्यो, कुन छिमेकीले मिल्नको लागि कोसिस गर्दैछ, यो तर्फ हामीले धेरै बहस गर्नु नै जरुरी छैन। जनतामा यसको नकारात्मक असर परेको छ। हाम्रो आन्तरिक पक्ष नै प्रधान हो र आन्तरिक रूपमै हामी मिल्न नसकेको हो र हामीले यो कुरालाई अझै पनि तपाईँको चाहिँ हो, नेपालका राजनीतिक पार्टीहरूभित्र पटक पटक समस्याहरू भयो। अहिले नेकपामा जुन देखा परेको छ यो मात्रै होइन त, अरू पार्टीमा पनि त यो समस्या देखा पर्यो, पटक पटक टुटफुट हुने। त्यसैले पार्टीहरूभित्र चाहिँ टुटफुट
हुने पार्टीहरूभित्र चाहिँ समस्या हुने कुराले नेपालको राष्ट्रिय राजनीतिमा संसदमा र सरकारमा यसको चाहिँ रिफ्लेक्सन नहोस् भनेरै हामीले संविधानमा व्यवस्था गरेका हौँ। यद्यपि पनि तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ विघटनको सिफारिस गर्नुभयो, तत्काल विघटन भयो। त्यसैले यस्ता प्रावधानहरू फेरि पनि अब यस्ता प्रावधानहरूको कारणले अस्थिर हुने खालको स्थिति आउँछ भने संविधान पुनः संशोधन गर्नुपर्छ। र म संशोधन मात्र भन्दिनँ, तपाईँलाई मैले त धेरैचोटि भनेको छु, हामीले यो खालको संसदीय प्रणालीमा हामी रहनु हुँदैन। अब सबैले बहस जरुरी छ कि हामीले कुन खालको शासन व्यवस्थामा जानु पर्यो भन्दाखेरि हामी गणतान्त्रिक शासन व्यवस्थामा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने शासन व्यवस्थामा गयौँ भने यस्तो खालको बीचमा चाहिँ जनताको मतकै घात हुने गरी, जनताको मतलाई अपहेलना हुने गरी पटक पटक विघटन हुने र तपाईँको चाहिँ अस्थिर हुने खालको कुरा चाहिँ अन्त्य हुन्छ। अब जनतामा मत माग्ने नैतिक बल कति छ, त्यो पनि राजनीतिक स्थिरता र सरकार बनाउनका लागि? अब स्थिरताको लागि भन्दा पनि आफ्ना एजेन्डा बोकेर म यसो गर्छु भनेर जाने होलान्। यद्यपि हामी पनि जानै पर्नेछ, बाध्यकारी स्थिति छौँ। यदि संसद विघटन सदर भयो भने त चुनावमा नगई त सुख छैन। अब म चाहिँ यसलाई त्यो सम्भावना देख्दिनँ, किनभने संवैधानिक अङ्गहरूले संवैधानिक व्यवस्थाको नै व्याख्या गर्ने हो, संविधानमा रहेको व्यवस्थाको त्यो कुरा संविधान लेखनकर्ताको हिसाबले धाराहरू पल्टाउँदा लेखेको सम्झदा यहाँले भन्नुभयो होला। तर यो देशको नागरिकको हिसाबले, एउटा अधिवक्ताको हिसाबले, एउटा कानुन मन्त्रीको हिसाबले देशमा के हुन सक्छ भन्ने कुरा त यहाँलाई थाहा छ नि? अहिले त प्रश्न छ। अहिले त तपाईँको चाहिँ संसद पुनर्स्थापना भएर अहिले जुन नेपालको राजनीति अहिले जसरी अलिकति ट्र्याक बाहिर हिँडिरहेको छ, यसलाई ठिक ट्र्याकमा ल्याउने भनेको चाहिँ संसद पुनर्स्थापना, त्यस पछाडि संसदको छलफल बैठक, त्यो बैठकबाट नयाँ सरकार गठन र त्यही सरकारले कमसेकम 2 वर्ष अब बाँकी अवधिको लागि चाहिँ सरकार सञ्चालन र त्यस पछाडि चाहिँ उसको टाइम पुगेको दिन जनतामा जान सकिन्छ। फेरि जनतामा चाहिँ टाइम पुग्दै 5 वर्ष पछाडि जनतामा जाने यो सहज कुरा हुन्छ र यही ढङ्गले अगाडि बढ्छ अबको राजनीति भन्ने लाग्छ। यसमा धेरै अब बहस गरिरहने, विवाद गरिरहने ठाउँ बाँकी छैन र भलै अब पार्टीहरूको बिचमा अब नेकपाभित्र पनि 2टा पार्टी बन्ने होलान् होइन। अब ती पार्टीहरूको बिचमा आफ्नो एजेन्डा बोकेर तानातान गरेर लडाइँ झगडा गरेर अब यो त जाने होलान् केही दिन त, तर पनि आफ्नो एजेन्डा बोकेर जनताको बिचमा उभिनै पर्ने हुन्छ। त्यो उभिने दिन चाहिँ अब कमसेकम 2 वर्ष आफ्नो साथीसँग चुनाव लड्न यहाँहरू तयार हुनुभयो। अब त त्यही हो नि, विकृत स्थिति रह्यो, किनभने साथी सङ्गीकै बिचमा मत बाँडाबाँड गर्नुपर्ने स्थिति आयो र आफूसँगै काम गरिरहेको साथी, मैले अघि नै भने नि, एकैछिनमा बाँच्न आइरहेको चिज कस्तो गनायो भनेर भन्नुपर्ने स्थिति हाम्रो चाहिँ यस्तो भोट माग्न त चाहेर नचाहेर त भन्नै पर्यो स्थिति आयो। त्यसो भएको कारणले आफूसँगै हिँडिरहेको, हिजोसँगै हिँडिरहेको साथीहरूको बिचमा नै अब हुन त एउटै पार्टी हुँदा पनि त्यस्तो हुन्छ, घात अन्तर्घात त्यहीभित्र पनि स्वाभाविक प्रक्रिया हो, त्यो एउटा राम्रो पक्ष हो। हिजो कुनै बेला सँगै भएर पनि तपाईँको चाहिँ असहयोग गर्ने कुरा थियो भने आज अलग भएर असहयोग गर्ने स्थिति भयो भने त्यति मात्रै हो। अब यहाँको एउटा महत्त्वपूर्ण कुरा मैले कहाँ सम्झाउन खोजेँ भने गाजा सम्बन्धी एउटा विधेयक यहाँले ल्याउनुपर्छ भनेर लामो समय छलफल गर्नुभयो। जनताले रुचाए, गाजालाई वैधानिकता दिनुपर्छ, गाजा नेपालको कमाउने एउटा आर्थिक सोर्स हुनुपर्छ भन्ने त्यो रुचाइएको विषय हो। र राजनीतिमा अब धर्मपत्नी यहाँको हुनुहुन्छ, उहाँले चाहिँ नेपालको लोकल के भन्छ रक्सी के भन्छ त्यसलाई चाहिँ वैधानिकता दिनुपर्छ, त्यसलाई ब्रान्डेड गरेर बेचौँ भन्ने कुरा पनि निकै पपुलर भयो। यो दुईटै कुराले पनि यहाँहरू दुवैजनाले उठाउनु भएको दुईटै कुरा पनि संसद विघटनसँगै अलपत्र पर्यो नि। तर जनताले रुचाएको कुरा हो। तपाईँलाई म बताउन चाहन्छु, तपाईँहरूलाई धन्यवाद, खास गरी देखापढीलाई, किनभने देखापढीले मुलुकको समृद्धिको खातिर, किनभने हामी समृद्ध नेपाल सुखी नेपाल त्यो मुखले बोलेर हुँदैन, कार्यक्रम चाहियो, एजेन्डा चाहियो र त्यो अभियान चाहियो र जसले नेपाली जनतालाई समृद्ध बनाउन सक्छ, धनी बनाउन सक्छ, त्यो एजेन्डाहरू हुन्। र त्यो एजेन्डामा देखापढीले एकदम आफ्नो चाहिँ जुन ढङ्गले देखापढीले चाहिँ ती इस्युहरूलाई, ती विषयहरूलाई उजागर गरिदिनु भएको छ, म देखापढीलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामी जनतालाई वास्तवमा नेपाली जनता र नेपाल राष्ट्र कुनै माध्यम पनि गरिब होइन भन्ने कुरामा हामीलाई पुरा विश्वास छ। र हामीलाई के विश्वास छ भने यो मुलुक धेर वर्ष पनि कुर्नु पर्दैन, 3, 4, 5 वर्षभित्र यो मुलुक साँच्चै सम्पन्न बनाउन सकिन्छ, त्यो समृद्ध हुन सक्थ्यो साँच्चीकै। म अहिले पनि तपाईँलाई भन्न चाहन्छु कि तपाईँ मार्फत सम्पूर्ण नेपाली जनताले हेरिराख्नु भएको छ कि यो मुलुक त बनाउन धेरै समय लाग्दैन, यो नेताहरू किन नबुझेको, यति मात्रै हो क्या हाम्रो कुरा। त्यसैले अहिले संसद विघटन हुनुले त तपाईँले अघि नै भन्नुभयो नि, यस्ता धेरै इस्युहरू अब ओझेलमा पर्यो। अब त हामी आफूमै लडाइँ झगडामा छौँ, आफूमै काटामारमा छौँ, आफै तपाईँको चाहिँ तानातानमा छौँ, अनि त्यसपछि यो इस्यु
इस्यु ओझेलमा पर्ने स्थिति बन्यो। तर इस्यु ओझेलमा नपरोस् भनेर मैले सम्मानित प्रधानमन्त्रीज्यूले भनेको छु कि उहाँसँगको भेटघाटमा बढाउनुहोस्, तपाईँलाई केही फरक पर्दैन, तपाईँले यो चिज घोषणा गरिदिनुहोस् भनेको छु। अनि त्यस पछाडि म जहाँ उभिरहेको छु उभिएका नेताहरूले नै भनेको छु कि अब यो एजेन्डा तपाईँहरूले बोकेर अगाडि बढ्नुपर्छ, अनि मात्रै यो मुलुकको समृद्धि खातिर हामी अगाडि जान सक्छौँ। होइन भने ठिक छ नि त, राजनीतिक व्यवस्थामा राजनीतिक झगडामा कहिले मिलेन त अनि अलग बस्यौँ, तर के फरक पर्छ, मुलुक बनाउने कुरामा त हामी एक ठाउँमा उभिन सक्छौँ नि त। फेरि पनि तपाईँको चाहिँ एकै ठाउँमा उभिएर मुलुकको निर्माणमा मुलुकको समृद्धिमा त हामी एकै ठाउँमा जान सक्छौँ होला नि त। मत मिलेन होला, दृष्टिकोण मिलेन होला, तर पनि तपाईँ कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी नै हुनेछ र कम्युनिस्ट पार्टीले बोक्ने भन्दा त समाजवादी क्रान्तिको एउटा चाहिँ अभिभार नै होला नि। भोलि तपाईँको चाहिँ दुईटै नेताहरूलाई तपाईँ ल्याउनुहोस् न, तपाईँ ल्याएर चाहिँ अन्तर्वार्ता लिनुहोस्, दुईटै नेताहरूले अलग नेताहरूलाई ल्याउनुहोस्, दुईटै नेताले भन्ने छ हामी समृद्धिको कुरा गर्नेछन्, दुवै नेताले समाजवादकै कुरा गर्नेछन्, दुवै नेताले। चरित्र पनि यस्तो हुन जान्छ कि मिल्यो भने संयुक्त सरकार पनि बनाउन बेर लाग्दैन, अलगै पार्टी लाउँदैनन्। तपाईँको चाहिँ भोलि मिलेको यहाँहरूलाई सुइको पनि थाहा अलग अलग चुनावमा जाने, अनि त्यस पछाडि जितेर आइसके पछाडि भोलि जोड घटाउ गर्दा सङ्ख्या अलि नपुग्ने भएपछि ल अब मिलेर कम्युनिस्ट मिलाउँ भनेर मिलेर सरकार जनतालाई कति ठग्ने त। पदका लागि प्रधान कुरा मानिँदैछ। तपाईँलाई धेरै धन्यवाद छ, तपाईँलाई धेरै धन्यवाद छ। यसरी जनतालाई ठग्ने कुरामा मेरो पनि असहमति हो, किनभने जनतालाई चाहिँ यसरी चाहिँ ढाँट्न पाइँदैन। जनतालाई जे हो सत्य कुरा बताएर जानुपर्छ र तपाईँको चाहिँ राजनीतिको लागि आफ्नो क्षणिक राजनीतिक स्वार्थ लाभको लागि चाहिँ जनतालाई ठग्ने कुरा अथवा जनतालाई ढाँट्ने कुरा, जनतालाई दिग्भ्रमित गर्ने कुरा यो कुनै मानिन्छ पनि। दुवै पक्षले पार्टी एकताको पक्षमा छौँ भनेर अभिव्यक्ति दिइराख्नु भयो, तर दुवै पक्षका नेताहरूको दुवै अध्यक्षको अडान छलफल नगर्ने तर्फ केन्द्रित भयो। दुवैले एकअर्कालाई दुवै पक्षको मात्रै, दुवै पक्षका नेता फर्स्ट नेताहरूको मात्रै म दोष देख्दिनँ। फर्स्ट नेता भन्दा ठ्याक्कै त्यसको ठिक्क मुनि भएका नेताहरूको पनि उत्तिकै दोष छ। नेताहरूलाई नमिल्ने कुराहरूमा, नेताहरूलाई तपाईँको चाहिँ समझदारी नगराउने कुराहरूमा उहाँहरूको पनि पार्टीलाई डिलमा पुर्याउन बल लगायो। हामी जस्तो अलि तलका मान्छेहरू धेरै कोसिस गऱ्यौँ, हामीले नेताहरूलाई एक ठाउँमा मिलाउँ, एक ठाउँमा बसौँ, कोसिस गरौँ र कमसेकम तपाईँको चाहिँ समृद्ध नेपाल सुखी नेपाली नारा त दिइरहेकै छौँ नि। समाजवादी कार्यक्रमहरू तय गरौँ। हामीले 74 सालको निर्वाचनपछि पनि त बजेटहरू आयो नि। बजेटमा कुन चाहिँ कार्यक्रम समाजवादी कार्यक्रम आयो? समाजवाद उन्मुख चाहिँ हामीले संविधानमा लेख्यौँ, तर तपाईँको चाहिँ कुन चाहिँ कार्यक्रमले समाजवाद उन्मुख चाहिँ कार्यक्रमको चाहिँ डिजाइन भएको छ? पाएनौँ, हामीले पाएनौँ, किनभने केपी ओली नेतृत्वमा सरकार छ होइन। बजेटहरू आए, तर आएका बजेटमा कहाँनिर समाजवादको चाहिँ अलिअलि थोरै भए पनि होइन देखिने गरी के आयो कार्यक्रम? केही पनि आएन। त्यसैले त हामी समृद्ध नेपालको चाहिँ खाका बोकेर हामी चाहिँ कतिपय इस्युहरू अहिले उजागर गरिरहेको छौँ। तपाईँलाई म भन्न चाहन्छु, खास गरी जुन दुईवटा इस्यु तपाईँले अघि उठाउनु भयो र गाँजालाई लिगलाइज गरौँ र अब लोकल कोदोको, हाम्रो कोदोको चाहिँ रक्सीलाई ब्रान्डिङ बनाएर अन्तर्राष्ट्रिय मार्केटमा पठाउँ भन्ने कुरा बाहेक पनि अझै धेरै इस्युहरू हामीसँग छ कि जहाँ हामी उभिन्छौँ ती ठाउँमा ती इस्युहरूलाई उठाउँछौँ र नेपाली जनताले हामीलाई विश्वास गर्नेछन्। र नेताहरूले ठिक छ नि त, उहाँहरू अब एक कार्यकाल खानु होला अथवा एक कार्यकाल बाँडीचुटी गर्नु होला, बाँडीचुटी गरेर खान नसक्ने भए पछाडि अब अलग अलगै गरौँ भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यसैले अबको अभियान, अबको मुभ के हुनुपर्छ भने जुनसुकै राजनीतिक दल किन नहोस्, अहिले नेपाली काङ्ग्रेसले पनि लागेको होला कि ओहो नेकपा फुटिहाल्यो अब त मेरो पालो आउने भयो भनेर मुख मिठाउँदै होला, तर नेपाली जनताले त्यसरी हेरिरहेका छैनन्। नेपाली जनताले अब तपाईँको चाहिँ एजेन्डा वाइज नेपाली जनताले चोइस गर्नेछन्। एजेन्डा नभएको अथवा कतिपय हिजो टेस्टेडहरूलाई पनि जनताले अब धेरै रुचाउनेवाला छैन। पार्टी फुटाए पनि जनताले मत दिएनन् भने सत्तामा पुग्न गाह्रो हुनुपर्ने दिन आउन सक्छ। किनभने सार्वभौम नेपाली जनता हो र नेपाली जनताले सार्वभौम सत्ताको प्रयोग। यहाँले चाहिँ एउटा अलिकति ब्यालेन्स गरेर कुरा गर्नुभयो, तर मैले यहाँलाई अर्को कुरा के पनि सोध्न चाहेँ भने टेस्टेडलाई नदिन पनि मत सक्छन् भनेर जनताले चलाखी कसरी पुर्याउने? चुनाव त यो मध्यावधि नभए अर्को होला, चुनाव त हुन्छ नै, 79सम्म त हाम्रो निरन्तर चुनाव पनि हुन्छ नै। जनता त यहाँहरू त जानुहुन्छ, जनताले कसरी छान्दिने त? अब जिताएर प्रधानमन्त्री बनाएर पार्टी अध्यक्ष बनाएर धिक्काउने कि? महाधिवेशन पनि आउँदैछ, कङ्ग्रेसको आउँदैछ, नेकपाको आउँदैछ, जसपाको आउँदैछ, सबै पार्टीहरू महाधिवेशनकै तयारीमा पनि छन्। यहाँहरू पनि फुटेपछि महाधिवेशनमै जानुहुन्छ होला। नेता कार्यकर्ता र जनताले नेता चुन्दा कसरी ध्यान दिने? अब पहिलो कुरा त हामी वास्तवमा पार्टीहरूभित्र अलग मनोविज्ञानहरूको चाहिँ सङ्गम बन्यो, एउटै मनोविज्ञानले लिड गर्न सकेन।
त्यो अलग मनोविज्ञानहरूको सङ्गम भन्दाखेरि तपाईँको चाहिँ आज नेकपा एउटा विभाजनको स्थितिमा पुग्यो। नेपाली काङ्ग्रेसले पनि त्यो दुर्गति बेहोर्यो, विभाजन भएर फेरि पनि तपाईँको चाहिँ एकीकृत जुटेर पनि अहिले पनि पार्टीभित्र अब दुईवटा मनोविज्ञान त त्यहाँ जीवितै छ। त्यसो भएको हुनाले यस्तो चिजहरूको म्यानेज गर्ने कुराहरूमा चाहिँ एकदमै चतुर्याइ, एकदमै तपाईँको चाहिँ यति धेरै कौशलता चाहिन्छ नि, त्यो कौशलताले मात्रै पार्टीहरू एकताबद्ध रहन सक्छ, पार्टीहरू चाहिँ मिलेर बस्न सक्छन्। त्यसैले तपाईँको चाहिँ फुटकै तहमा पुगेर चाहिँ जुन खालको चाहिँ दुर्गति बेहोर्ने अवस्थातर्फ अगाडि बढेको छ त्यस्तो नहोस् भन्नको खातिर सबै राजनीतिक दलले आफूभित्र रहेका कतिपय चिजहरूलाई चाहिँ वास्तवमा सही व्यवस्थापन गर्न सक्नुपर्छ। र त्यो व्यवस्थापन भनेको चाहिँ फेरि पनि महाधिवेशनै हो। महाधिवेशन भनेको चाहिँ लोकतान्त्रिक विधि नै हो, त्यहाँभित्र इलेक्सन हुनुपर्छ, कार्यकर्ताबाट चुनिनुपर्छ र चुनेको नेताहरूले मात्रै पपुलर मतको आधारमा कार्यकर्ताबाट चुनिनुपर्छ। र मैले त सिङ्गै मुलुकमा पनि तपाईँको चाहिँ राष्ट्रपति नै पपुलर मतको आधारमा जनताले चुन्नुपर्छ भन्ने अवधारणा राख्छु। त्यसैले आम रूपमा तपाईँको चाहिँ राजनीतिक दलभित्र पनि त्यो कार्यकर्ताको पपुलर मतको आधारमा चुनिने व्यवस्था हुनुपर्छ। प्रधान कुरा रहेछ, कार्यकारी प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि राजतन्त्रको पनि विरोध गऱ्यौँ, राष्ट्रपतिलाई पनि हामी आलोचना नै गरिरहेको छौँ धेरै जसो समय। कार्यकारी प्रधानमन्त्री भन्यौँ, फेरि मुलुक राष्ट्रपतिले चलाएछ भन्ने पनि अभिव्यक्ति दिन्छौँ हामी। हो के त व्यवस्था नबुझाउ कि पात्र नफेरिएका हुन् कि प्रवृत्ति नफेरिएको? हामीले चाहिँ अब निर्माण गरेको संस्थाहरू वास्तवमा त्यो निर्माण जुन संवैधानिक हिसाबले जुन संस्थाहरूलाई जुन खालको चाहिँ हामीले पोजिसन दिन खोज्यौँ ती पोजिसनहरूमा कहिलेकाहीँ अलिकति तलमाथि भयो कि भन्ने आशंका जनताले गर्ने ठाउँ रह्यो र ती पोजिसनमा स्थापित व्यक्तित्वहरूले आफूलाई त्यही पोजिसनको हाइटमा राखेर हेरिनुपर्छ र उहाँहरू भनेको चाहिँ खास गरी राष्ट्रपति या पद भनेको चाहिँ अहिले हाम्रो संविधानले व्यवस्था गरेको त्यो अभिभावकत्व पद नै हो। त्यो सबैलाई अभिभावकत्व दिने हो। यो तेरो यो मेरो गर्न पाइँदैन, त्यो अभिभावकत्वै गर्ने हो। र मैले यो कुरा किन जोड्न चाहेको हो भने कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदाखेरि चाहिँ यसले उसको 5 वर्षपछि त इलेक्सन हुनैपर्छ। 5 वर्षपछि त उसको इलेक्सन बाहेक अर्को विकल्पै छैन। त्यसो भएको हुनाले तपाईँको चाहिँ तर यसरी बिचमै विघटित हुने स्थिति चाहिँ रहँदैन। त्यसैले मान्छेले भन्छन् नि अब निरङ्कुश होला, के होला, यसो होला, उसो होला भन्ने व्याख्या पनि गर्छन्। तर आज त्यसो भए त संसदीय प्रणालीको पनि त निरङ्कुश भयो भन्ने पनि त आवाज उठाइरहेछौँ हामीले, होइन? त्यसो भएको हुनाले 5 वर्ष उसलाई काम गर्न दिनुपर्छ। जनताले निर्वाचित गरेर दिएकोलाई 5 वर्ष काम गर्नु। केपी ओली पनि त निर्वाचितै हुन्थ्यो नि, 5 वर्ष काम गर्नलाई हात खुट्टा बाध्यो, मलाई चाहियो भन्नुहुन्छ उहाँले पनि। उहाँ त 2/3 प्रधानमन्त्री हो, तपाईँको संसदले निर्वाचित गरेको प्रधानमन्त्री। काम गर्नलाई त कसैले रोकेका थिएन। यहाँ पनि यो प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालको क्याबिनेट मेम्बर हो। एउटा घटनाले गर्दाखेरि यहाँले राजीनामा तुरुन्तै दिनुभयो भन्दा पनि त्यो बेला त डिफेन्स गर्नुहुन्थ्यो होइन? सरकार काम गरिराखेको छ भनेर विरोध गर्नेको विपक्षमा डिफेन्स। म के देख्छु भने संसदीय व्यवस्थामा भोलि केपी ओलीसँग नरौँला त्यति बेला अब उहाँका कतिपय कुराहरूको बारेमा बोल्नुपर्ने होला। तर तपाईँको चाहिँ हिजो एउटै पार्टी हुँदाखेरि म एउटा चाहिँ के मान्यता राख्छु भने कानुनी हिसाबले पनि मान्यताको हिसाबले पनि जुन राजनीतिक दलमा छु त्यो राजनीतिक दलको सेन्ट्रल कमिटीको मेम्बरको हिसाबले त्यो राजनीतिक दलको संरक्षण गर्ने मेरो दायित्व हुन्छ। र त्यही राजनीतिक दलको संसदीय अभ्यास पनि हो, संसदीय अभ्यास यही हो। त्यही राजनीतिक दलको चाहिँ म संसदीय दलको सदस्य हुनु पर्छ। व्यक्तिको संरक्षण गर्नुपर्छ भन्ने मेरो प्रश्न होइन। व्यक्ति होइन, त्यही राजनीतिक दलको संसदीय दलको सदस्यको हैसियतले त्यही संसदीय दलबाट निर्मित सरकारको म विरोध गर्छु र त्यसको त संरक्षण गर्नै पर्ने हुन्छ नि। यति राजनीतिक बुझेको छु मैले पनि। तर अब त्यहीँभित्र बसेर विरोध गर्ने कुराहरू पनि रहे अथवा मन्त्रीमै बसेर पनि विरोध गर्नेहरू पनि देख्यौँ नि हामीले। अन्तर सङ्घर्षको प्रयास कम देखियो, नेताहरूले फुटिहालौँ भन्न हतार गरे हो कि विभाजित नेकपाका नेताहरू हाम्रो कोणबाट हौसिएका छन्? हामी अलिकति तल्लो तहका मेरो लेभलका धेरै साथीहरूको भनाइ चाहिँ यो अलि बढी हतारो भयो सबै कुराहरू। किनभने मैले अघि नै भने शीर्ष नेताहरूभन्दा अलि तल्लो तहको नेताहरूमा देखिएका अलि हताशपन, अलि हतारोपन र अलि अब अलग्गै बनाएर पो खान सकिन्छ कि के हो, बनाउन सकिन्छ कि के हो भन्ने जस्ता कतिपय चाहिँ हुटहुटीहरू, त्यस्तो चिजहरू पनि कारक रहे। र त्यसैले ती चिजहरू नभएको थियो भने कमसेकम किनभने कतिपय मान्छेलाई एउटा विचार चाहिँ कसरी निर्माण हुन्छ भने जस्तो विचार विज्ञान तपाईँले पढ्नुहुन्छ भने विचार निर्माण मैले अहिले तपाईँलाई कुनै राम्रो सन्देश दियो भने तपाईँलाई एकैछिनमा कति आनन्द फिल हुन्छ नि।
तर त मैले कुनै एउटा खराब सन्देश तपाईँलाई दिनुहोस् त एकैछिनमा तपाईँको दिमागमा चाहिँ एकदम अर्कै खालको चाहिँ हार्मोन विकास भइहाल्छ। त्यसैले नेता नेतृत्वलाई अलि तन्काउने फुटाउनेतिर होइन, यसो गर्दा यसो पनि त हुनसक्छ भन्ने कुराको चाहिँ सन्देश पुर्याउनेहरू नै वास्तवमा त्यो बिचमा अलिक ग्याप रह्यो र हाम्रा सन्देशहरू त्यति प्रभावकारी भएन। अब अन्त्यमा छौँ, अन्त्यमा पार्टी जुट्ने कुरा यहाँले सुरुमै जोड्नुभयो। अब यो फुटिसक्या नेकपा जुट्ला भन्ने कुरा आशा मात्रै झिनो आश हो कि यसको केही बलियो आधार छ? आधार छ, किनभने अहिले पनि हामी वास्तवमा मान्यताको हिसाबले हामी समाजवादी कार्यक्रममा छौँ। समाजवाद उन्मुख चाहिँ हामीले संविधानमा उल्लेख गरेका छौँ। अब समाजवादको लागि हामीले लाग्नुपर्ने देखिन्छ। जनताको जनजीविकाको सवालमा, मुलुकको समृद्ध राष्ट्र बनाउने सवालमा, नेपाली जनतालाई धनी बनाउने सवालमा एजेन्डाहरू फरक देख्दिनँ। र राजनीतिक कुराहरू त तपाईँको चाहिँ राजनीतिक रङ अथवा दृष्टिकोण बनाउने कुरामा, राजनीतिक दृष्टिकोण बनाउने कुरामा त अलग भइसके पछाडि अलग हुनको लागि बनाइने कतिपय सिद्धान्तहरू हुन्। जुनसुकै सिद्धान्त तपाईँ बनाउनुहोस् त्यो जनताको लागि हो, जनतालाई राम्रो बनाउनको लागि हो। त्यस भएको कारणले जनतालाई राम्रो बनाउने सिद्धान्त अब जतिसुकै तपाईँले प्रतिपादन गर्नुहोस् न, के फरक पर्छ र जनतालाई राम्रो भए भएन। त्यसैले यस्ता कतिपय कुराहरूमा जनजीविकाको सवालमा हाम्रा साझा मुद्दाहरू छन् र हामी एउटै पार्टीमा रह्यौँ, एउटै पार्टी हो, एउटै पार्टी बनाएर आयौँ। हो, हिजो तपाईँको चाहिँ माओवादी केन्द्र र नेकपा एमाले बिचको चाहिँ सङ्गठन निर्माणको कतिपय प्याटर्नहरू अलग थिए, सोच्ने तौर तरिकाहरू अलग थिए, उसका कार्यशैलीहरू अलग थिए। किनभने एउटा पार्टी बन्दुक बोकेर युद्धको उसबाट आएको थियो भने अर्को पार्टी तपाईँको लोकप्रिय कार्यक्रमको माध्यमद्वारा लोकप्रिय पार्टी निर्माण गरेर जनताको बिचमा गइरहेको थियो। त्यसैले यो दुईटाको चाहिँ विकासको क्रम, दुईटा पार्टीको विकास क्रम भने बरु अलग थिए र त्यो समेत पनि एक ठाउँमा मिसाएर महान एकता भनेर नेताहरूले आइसके पछाडि त्यसलाई समेत अन्तर्घुलन गरिरहेको बेलामा फेरि तपाईँको चाहिँ विभाजित हुने ठाउँमा पुग्नु भने चाहिँ यो साँच्चै दुर्भाग्य हो। त्यसैले म के देख्छु भने फेरि पनि यी सबै चिजहरूबाट हाम्रा चाहिँ कतिपय मान्यताहरू, कम्युनिस्ट पार्टीमा हुनुपर्ने गुणहरू र त्यसले सोच्ने तौर तरिकाहरू कम्युनिस्ट पार्टी एज अ कम्युनिस्ट पार्टी हेर्दाखेरि अलग भएर पो के गर्नु छ र? किनभने तपाईँको चाहिँ के प्राप्त गर्नु छ र? प्राप्त हुँदा के त केपी ओलीले अर्को चाहिँ बाचिन्जेल अर्को प्रधानमन्त्री अथवा को अर्कोले चाहिँ के मन्त्री खाने चिज हो र? यी सबै चिज त अस्थायी चिज हुन् नि। तपाईँको चाहिँ पार्टी अध्यक्ष अथवा प्रचण्डले, माधव नेपालले चाहिँ सधैँभरि प्राप्त गरिरहने चिज हुन्छ र? त्यसैले त लोकतान्त्रिक व्यवस्थामा हामी पटक पटक निर्वाचनको कुरा स्वीकार गर्छौँ, पार्टीभित्र पनि निर्वाचनको कुरा स्वीकार गर्छौँ, चुनिने राइट सबैलाई हुन्छ। निर्वाचनको कुरा स्वीकार गर्ने तर परिणाम नमान्ने किन त? अब परिणाम त निर्वाचितलाई त मान्नु पर्यो नि। कमसेकम कङ्ग्रेसकै कुरा हेरौँ, शेरबहादुर देउवा त निर्वाचित सभापति हुन् नि। उनले भनेको कङ्ग्रेसको अर्को समूहले टेर्दैन, गन्दै मान्दैन। समग्र राजनीतिक प्रवृत्ति नेपालमा हरेक पार्टीभित्र हामी चाहिँ यो लोकतान्त्रिक व्यवस्था, पार्टीभित्रको आन्तरिक जनवाद, पार्टीभित्रको आन्तरिक निर्वाचन पद्धतिलाई सही ढङ्गले त्यसलाई चाहिँ व्यवस्थित गर्न नसकिरहेको सङ्क्रमणकालमा छौँ अहिले। त्यो नेपाली कङ्ग्रेसमा होस् अथवा अहिले नेकपाभित्र होस्। त्यसैले यो चाहिँ कस्तो भने यो लामो कोर्समा यस्ता चिजहरू डेभलप हुँदै जान्छ र हामी अलिक भर्खर नै यो कोर्समा हामी पसेका छौँ। यद्यपि कम्युनिस्ट पार्टीभित्र त तपाईँको चाहिँ हिजोको नेकपा एमाले मात्रै आफ्नो पार्टीभित्र चाहिँ आन्तरिक जनवाद, आन्तरिक तपाईँको चाहिँ निर्वाचन विधिलाई स्वीकार गरेका थियौँ, अरू पार्टीले त्यस्तो स्वीकार गरेकै छैन अहिले पनि। त्यसो भएको हुनाले कङ्ग्रेसभित्र पनि तपाईँको चाहिँ त्यो कुरा चाहिँ अहिले पछिल्लो कालमा, किनभने लामो समय प्रतिबन्धित रहे काङ्ग्रेस पनि होइन, उसले पनि गतिविधि गर्न पाएन। जब लोकतन्त्र स्थापनापछि उसले पनि अब केही अधिवेशनहरू, महाधिवेशनहरू गर्दै निर्वाचन विधिलाई स्वीकार गर्दै आएको स्थिति छ र यसले मात्रै पार्टीहरू बलियो पनि हुन्छ र पार्टीभित्रका आन्तरिक रूपमा रहेका मनोविज्ञानहरूलाई पनि त्यसले सही व्यवस्थापन गर्छ र अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पार्टीलाई एकताबद्ध बनाउने कुरा पनि त्यही हुन्छ र लोकप्रिय मतको आधारमा नेता नेतृत्व चुन्ने व्यवस्था अहिले नेकपाभित्र त्यस्तो छैन। नेकपाभित्र त सबै नोमिनेटेड हो। जस्तो अब केपी ओलीले अब मसँग सङ्ख्या छ नि भनेर देखाउन लागि 1199 हालिदिनु भयो, सबै नोमिनेटेड, सबै चाहिँ कहीँबाट निर्वाचित हुनु परेन। अब हिजो 446-41 बनाउँदा पनि त नोमिनेटेड थियो, नेताहरूले नोमिनेसनै गरेर चाहिँ उ गरेको थियो, त्यो कुनै निर्वाचित बढी थिएन र त्योभन्दा माथतको सबै निर्वाचित प्रणाली कमजोर हुने हो, मनोनीत बलियो हुने हो भने त राजनीति किन गर्ने? नेताको पछि लागे भयो नि। यही त प्रवृत्ति। अब फिल्डमा कोही जानु परेन, नेताको पूजा गर्नुपर्ने दिन फिल्डमा कोही जानु परेन र फिल्डमा जनता छँदैछन्, भोट हालिहाल्छन् भनेर मान्छे भन्छन् होइन। त्यसैले तपाईँको चाहिँ माथि नेताको वरिपरि लाग्यो भने त मैले पद पनि पाउँछु, प्रतिष्ठा पनि पाउँछु, सबै थोक पाउँछु। अनि त्यस पछाडि अझ कतिपय त तपाईँको चाहिँ साहित्य जीवनमा
जीवनमा कहिले एकपटक भोट पनि हालेको छैन होला, त्यसले ठुल्ठुला पद प्राप्त गरेर चाहिँ घुमिरहेको हुन्छ, अवसर प्राप्त गरिरहेको हुन्छ। त्यसैले कार्यकर्तामा कहिलेकाहीँ पीडा पनि हुन्छ कि हामी मर्ने तल लड्ने पार्टीको लागि जनतामा जाने भोट प्राप्त गर्ने एक भोटको लागि हामी पसिना बगाउनु पर्ने, तर अब हामीले प्राप्त गरेको त्यो उपलब्धिमाथि कोहीमा अर्को व्यक्तिले रजाइ गर्ने यो असमान वितरण, किनभने यो दुनियाँको जति पनि कन्फ्लिक्टहरू चाहिँ असमान वितरणै हो। त्यसैले यो तपाईँको चाहिँ अहिले नेकपाभित्र रहेको चाहिँ यो कन्फ्लिक्ट पनि यो असमान वितरण भयो, किनभने कोही हेरेको हेरै छ, कोही खाएको खाइ छ, कोही चाहिँ पद प्राप्ति सरुवा गर्न सक्दैन, कसैले देश दुनियाँ मजाले जे भने त्यही भयो। त्यो अवस्था पनि पदकै लडाई हो भन्ने त स्पष्ट छ। अब यो खानकै लागि कसले ज्यादा खायो, कसले कम खायो। अब जनताको बीचमा जाँदाखेरि अब राजनीतिक लेपन लगाएर जाने दिन आउँदैछ, किनभने अब केही दिन त हामी तानमै रहन्छौँ, अब पछि जनताको बीचमा भोटमै जानु पर्दाखेरि अब यी सबै नेताहरूले आफूलाई चोखो बनाउनको लागि केही राजनीतिक रङहरू, राजनीतिक लेपनहरू लगाएर जानेछन्। तर जनता पनि चलाक भइसकेको छ। म त नेपाली जनता चाहिँ साँच्चै सक्षम छन् र नेपाली जनता बुझ्ने भइसकेका छन् र अब डिजिटल युगको जनता हो। त्यसो भएको कारणले कसैले चाहिँ लेपन लगाएर अब चाहिँ आफूभित्र रहेका दुर्गन्धहरूलाई छोपेर जान्छु भनेर भन्छ भने त्यो त जनताले त्यसको चाहिँ जवाफ त दिइहाल्छ। समयका लागि धेरै धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग कुराकानी गरिरहेका थियौँ। पछिल्लो समय उहाँ प्रचण्ड माधव नेपाल समूहको नेता हुनुहुन्छ नेकपाभित्र पनि, र उहाँले अझै पनि पार्टी फुट्ने होइन जुट्ने सम्भावनाहरू छन् र जुटका लागि मेहनत गर्नुपर्छ, पार्टी एकतामा नै बल दिनुपर्छ भनेर भन्नुभयो र पार्टी फुट्नु पछाडिका केही कारणहरू अहिले यसको संसद विघटनको वैधानिक आधारहरू कानुनहरूको विषयमा पनि आज देखापट्टि विशेषमा कुराकानी गर्नुभएको छ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।